मौलाएर झागेर फैलिँदै फैलिँदै जान्छ र यो मौकामा चाहिँ हामीले पनि यो मौका हो त्यो पछि त फेरि हामीले यो मौकामा सास र आट गर्यौँ न भने हामीले लड्यौँ न भने त आउँदो भावी पिँढीहरूले त हामीलाई त धिकारेछन् कस्तो नामर्दा थिएछ हाम्रा अग्रजहरू यस्तो समयमा पनि यस्तो मौकामा पनि लडेर बहादुरी बन्न पाएनन् बहादुरी बन्न सकेनन् नाम कमाउन सकेनन् ऐतिहासिक बन्न सकेनन् भनेर धिकारेछन् र पैसा भएर मात्र राजनीति गर्ने कुरो होइन महामानव डाक्टर गोपालसँग प्रशस्त पैसा भएर धन सम्पत्ति भएर चाहिँ उहाँले यो लडाइँ लड्नु भएको होइन यसकारण बुद्धिले लड्ने लडाइँ हो बुद्धिजीवीहरूले लड्ने लडाइँ भएको कारणले सोच र विचारले लड्ने भएको कारणले यो लडाइँ चाहिँ सोच र विचारको लडाइँ भएको कारणले यो बुद्धिले लड्ने लडाइँ हो र पैसाले लड्ने लडाइँ भएको थियो भने त जस्तै तपाईँहरूले इतिहास पढ्नु भएकै छ जस्तै भियतनामको हो चिमिनाले उसँग के पैसा थियो चप्पल लगाएर लडाइँ लड्ने जुत्ता पनि थिएन उसँग उसले त्यस्तो शक्तिशाली अमेरिका जस्तो शक्तिशाली मुलुकलाई त चप्पल लगाएर लडेर जितेर खेलाइदियो होइन त्यसपछि अब लेनिनको कुरा गरौँ लेनिनसँग पनि पैसा थिएन जिन्दगीभरि उसले टालेको पेन सेकेन्ड ह्यान्ड पेन लगाएर लडाइँ खेल्यो लडाइँ त्यत्रो मान लडाइँ जित्यो अनि यही अफगानिस्तानको कुरा गरौँ त्यस्तो शक्तिशाली अमेरिकाले उनीहरूले 20 वर्ष लडेर खेदाइदियो होइन त्यो अफगानिस्तानीहरूसँग के मात्रै थियो त भन्दाखेरि कुर्ता र पाइजामा मात्रै लाउने फेरि जुत्ता पनि थिएन चप्पल फेरि त्यो टाटा त्यो चक्काको चाहिँ होइन टाटा टायर हुन्छ नि टाटा कम्पनीको त्यसको टायरको चप्पलको चाहिँ त्यसको चाहिँ चप्पल बनाएर चाहिँ त्यो चप्पल लगाएर लडाइँ खेलेर पनि जित्यो अहिले तपाईँहरू त्यता यो यसमा लडाइँ हुँदैछ गाजामा त्यहाँ पनि यसो हेर्दा त्यहाँको लडाकुहरू चाहिँ कस्तो देखिन्छ त भन्दाखेरि यसो जुत्ता पनि बुट सुट लगाएको त देखिँदैन त्यहाँ बिचराहरू यो स्पोर्ट सुट लगाएर होइन ट्र्याक सुट लगाएर लडाइँ लडिराखेको देखिन्छ यसकारण पैसा भएर पनि यहाँको वीरेन्द्र भए महेन्द्र भए ज्ञानेन्द्र भए पैसाले उनीहरू राजनीति गरे पनि उनीहरूसँग सेना थियो पैसा थियो पुलिस थियो तर पनि महामानव डाक्टर गोपालगुञ्जुलाई जित्न सकेनन् महामानव डाक्टर गोपालगुञ्जुले नै तिनैजना राजालाई पछाड्नुभयो किन त भन्दाखेरि यो लडाइँ चाहिँ सोच र विचारको लडाइँ भएको कारणले बुद्धिले लड्ने लडाइँ भएको कारणले उहाँले जित्नुभयो त्यस कारण तपाईँहरूले पनि यसमा चाहिँ यो उदाहरण चाहिँ तपाईँहरूले चाहिँ राम्ररी चाहिँ बुझ्नुपर्ने हुन्छ र पैसाले लड्ने लडाइँ भनेको चाहिँ क्षणिकको त्यही एकछिन सत्तामा पुग्ने हो सरकार चलाउने हो दुई चार पैसा कुम्लाइहाल्ने हो अनि फेरि खत्तम हुने फेरि जेल जाने कि नासिने त्यो खालको लडाइँ होइन मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भनेको चाहिँ आफ्नो मुलुकमा कोही पनि मङ्गोल नेसनल अर्गनाइजेसन सरकारमा पुग्ने बित्तिकै सत्तामा पुग्ने बित्तिकै किन सोच र विचार नै सबै जनताको परिवर्तन गरेर ल्याउने भएको कारणले कोही पनि भोका नाङ्गा हुने कुरा चाहिँ मङ्गोल दर्शनभित्र द मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि बढाएको जुन दर्शन र सिद्धान्त छ समानता स्वतन्त्रता र भातृत्व कुरो छ यसमा कोही पनि भोका नाङ्गा हुँदैन सबैले बोल्न पाउँछन् त सबैले लेख्न पाउँछ सबैको छाना माना नाना सबैको सुरक्षित हुन्छ तर लोकतन्त्र भएन भने धर्मनिरपेक्ष भएन भने मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ भोलि सत्ता र शक्तिमा पुगेन भने मात्रै नहुने कुरो र मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ सत्तामा पुगिसकेपछि कोही पनि गरिब हुँदैनन् कोही पनि भोका नाङ्गा हुँदैनन् सबैले आफ्नो बुद्धि र विवेक अनुसार स्वतन्त्रपूर्वक काम गरी खानको लागि र बाँच्नको लागि त्यो अधिकार चाहिँ सुरक्षित छ।